हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको इन्कम फ्रम इन्भेस्टमेन्टसँग सम्बन्धित क्वेसनहरू गर्न जाँदैछौँ र यसभन्दा अगाडि चाहिँ हामी यो अहिलेसम्म हामीले पढेको इन्कम फ्रम इन्भेस्टमेन्टसँग सम्बन्धित सबै कन्सेप्टहरूलाई एकपल्ट हामी ओभरभ्यू गर्छौँ है त। जस्तै अब यहाँ रहेको छ इन्कम फ्रम इन्भेस्टमेन्ट है, इन्भेस्टमेन्टबाट भएको इन्कम। अब यसमा के हो त यो इन्भेस्टमेन्टबाट भएको इन्कम भनेपछि इन्कम फ्रम इन्भेस्टमेन्ट भनेपछि हामीले लगानीबाट गरिएको आम्दानी भनेपछि हामीले लगानी गरेको भएर चाहिँ हामीले कुनै पनि आम्दानी गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ आउँछ। र हाम्रो इन्कम ट्याक्स एक्ट 2058 को सेक्सन 2 अनुसार के छ त, यसले चाहिँ हाम्रो इन्भेस्टमेन्टलाई चाहिँ डिफाइन गरेको छ। र त्यो सेक्सन 2 अनुसार इन्भेस्टमेन्ट भनेको के हो त भन्दा इन्भेस्टमेन्ट मिन्स द होल्डिङ अफ वान अर द मोर प्रपर्टिज अर द इन्भेस्टमेन्ट इन अ प्रपर्टी एक्सेप्ट द फलोइङ भन्ने कुरा रहेको छ। यदि चाहिँ अब के भयो त, हामीले लगानी गर्दैछौँ जस्तै केमा त कुनै पनि सम्पत्तिमा अथवा कुनै पनि सम्पत्ति बाहेकका अरू उसहरूमा भनेदेखि त्यस्तो अवस्थामा हाम्रो यो लगानी चाहिँ हुन जान्छ। जस्तै यहाँ रहेको छ इन्भेस्टमेन्ट मिन्स द होल्डिङ अफ द वान अर द मोर प्रपर्टिज अर द इन्भेस्टमेन्ट इन अ प्रपर्टी एक्सेप्ट द फलोइङ भनेपछि यो तलका दुईवटा पोइन्ट छ नि, हो यो दुईवटा पोइन्ट बाहेक अरू पोइन्टहरूलाई चाहिँ हामी के भन्छौँ त इन्भेस्टमेन्ट भन्छौँ। तर यो हाम्रो जुन ए र बीमा मेन्सन गरिएको पोइन्टहरू छ नि, हो त्यस्ता एसेटहरूमा गरिएको इन्भेस्टमेन्टलाई चाहिँ हामीले लगानी गरिएको भनेर मान्दैनौँ। यो हाम्रो सबै प्रोभिजन भनेको इन्कम ट्याक्स एक्ट 2058 अनुसार नै हो। जस्तै यहाँ रहेको छ द युज अफ द प्रपर्टी फर द प्राइभेट युज अफ द ओनर भनेपछि यदि कुनै पनि ओनरले चाहिँ प्रपर्टीमा इन्भेस्टमेन्ट गर्छ तर उसले त्यो प्रपर्टी चाहिँ आफ्नो लागि आफ्नो प्राइभेट युजको लागि आफ्नो पर्सनल युजको लागि प्रयोग गरेको छ भनेदेखि त्यस्तो एसेटमा गरिएको अथवा त्यस्तो प्रपर्टीमा गरिएको इन्भेस्टमेन्टलाई चाहिँ हामीले इन्भेस्टमेन्ट भनेर चाहिँ हामीले मान्दैनौँ। र अर्को रहेको छ बिजनेस अर एन्ड इम्प्लोइमेन्ट, अर्थात् के भन्दा चाहिँ यदि हामीले बिजनेस र इम्प्लोइमेन्टमा गरेको के हो त बिजनेस र इम्प्लोइमेन्टमा गरिएको युज गरिएको एसेटहरू हुन्छ नि, हो अथवा त्यस्तो एसेटमा गरिएको लगानी जुन एसेट बिजनेस र इम्प्लोइमेन्टको लागि चाहिँ प्रयोग गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो इन्भेस्टमेन्ट भनेर मानिँदैन, जसलाई चाहिँ हामीले बिजनेस एसेट्स अथवा इम्प्लोइमेन्टको लागि इम्प्लोइमेन्ट पर्पजको लागि चाहिँ गरिएको एसेट भनेर मान्छौँ होइन। यसरी हाम्रो इन्भेस्टमेन्टको डेफिनेसन पनि सक्यो। र अब यहाँ रहेको छ जस्तै अब नन बिजनेस चार्जेबल एसेट हुन्छ नि, हो त्यो नन बिजनेस चार्जेबल एसेटमा चाहिँ अब हामी यहाँ हेर्न जान्छौँ। र जस्तै यहाँ रहेको छ प्रोभाइडेड द्याट द होल्डिङ अफ द प्रोभाइडेड द्याट के छ त द होल्डिङ अफ द नन बिजनेस चार्जेबल एसेट इज अल्सो नाउन एज एन इन्भेस्टमेन्ट भनेपछि अब के भयो त हामीले नन बिजनेस चार्जेबल एसेटलाई चाहिँ होल्ड गर्दैछौँ र साथै के गरेछौँ त जसलाई चाहिँ हामीले इन्भेस्टमेन्टको लागि चाहिँ युज गरेको छ। हामीले यदि नन बिजनेस चार्जेबल एसेट छ त्यस्तो एसेटलाई हामी के भन्छौँ इन्भेस्टमेन्ट अर्थात् लगानी भनेर हामीले मान्छौँ नन बिजनेस चार्जेबल एसेटलाई। तर यस्तो सम्पत्ति अथवा यस्तो एसेट जसलाई चाहिँ हामीले बिजनेस अथवा इम्प्लोइमेन्टको लागि र प्राइभेट युजको लागि ओनरले चाहिँ आफ्नो पर्सनल युज अथवा प्राइभेट युजको लागि युज गर्छ भनेदेखि त्यस्तो अवस्थामा यो जुन इन्भेस्टमेन्ट हुन्छ नि, हो यो इन्भेस्टमेन्ट चाहिँ हुन जाँदैन। तर नन बिजनेस चार्जेबल एसेट छ भनेदेखि त्यस्तो अवस्थामा के भयो त त्यस्तो अवस्थामा नन बिजनेस चार्जेबल एसेट भनेको चाहिँ लगानीको रूपमा चाहिँ मानिन सक्यो। र जस्तै यहाँ रहेको छ काइन्ड अफ द एसेट्स अन्डर द इन्भेस्टमेन्ट भनेपछि इन्भेस्टमेन्ट अर्थात् लगानीमा गरिएको एउटा सम्पत्तिहरू हुन्छ नि, हो त्यस्ताको चाहिँ प्रकारहरू। जस्तै अब हाम्रो हुन्छ ट्यान्जिबल एसेट्स इन्ट्यान्जिबल एसेट्स है। र हाम्रो सुरुमा ट्यान्जिबल एसेटको कुरा गर्नुपर्दा के हो भन्दा चाहिँ ट्यान्जिबल एसेट भनेको चाहिँ यस्तो सम्पत्ति हो जसको चाहिँ फिजिकल एक्जिस्टेन्स हुन्छ र जसलाई चाहिँ देख्न छुन र फिल गर्न पनि सकिन्छ
तर ठ्याक्कै यसको अपोजिट इन्ट्यान्जिबल एसिड भनेको यस्तो एसिड हो जसको चाहिँ फिजिकल एक्जिस्टेन्स हुँदैन र त्यसलाई फिल गर्न, देख्न र छुन पनि सक्दैन होइन। यसरी चाहिँ हाम्रो इन्ट्यान्जिबल एसिड र ट्यान्जिबल एसिडको सानो डेफिनेसन रह्यो। र अब हामीले जुन ट्यान्जिबल एसिड हुन्छ नि हो, त्यो ट्यान्जिबल एसिडमा पनि के हुन्छ त, त्यो ट्यान्जिबल एसिडमा पनि अब मानौँ यसमा दुईवटा एसिड हुन्छ, एउटा हुन्छ फिक्स एसिड्स र अर्को हुन्छ करेन्ट एसिड्स है। फिक्स एसिड भनेको चाहिँ यस्तो एसिड हो जसको चाहिँ लाइफ हुन्छ नि 1 इयरभन्दा बढी चाहिँ रहेको हुन्छ। र अब अर्को के हुन्छ त, यस्तो सम्पत्ति जस्तै फर्निचर, फिक्चर, प्लान्ट एन्ड इक्विपमेन्टदेखि लिएर प्लान्ट एन्ड मेसिनरी, यी सबै कुराहरू चाहिँ केमा पर्छ त, यी सबै कुराहरू हाम्रो फिक्स एसिड अन्तर्गत नै पर्दछ। तर करेन्ट एसिडको हकमा यो एसिड भनेको यस्तो एसिड हो जस्तै हाम्रो वर्किङ क्यापिटल हुन्छ नि हो, वर्किङ क्यापिटल पनि हामीले एज अ करेन्ट एसिडको रूपमा मानिन्छ। तर हाम्रो यसमा वर्किङ क्यापिटल भनेको त करेन्ट एसिड्स माइनस करेन्ट लाइबिलिटिज, नेट करेन्ट एसिड भनौँ न है। नेट करेन्ट एसिडलाई हामीले के भन्छौँ त, वर्किङ क्यापिटल भन्छौँ है। यी सबै वर्किङ क्यापिटलहरू अर्थात् करेन्ट एसिडहरूको लाइफ चाहिँ विदिन अ 1 इयरसम्म मात्रै रहेको हुन्छ। यदि यस्तो सम्पत्ति अथवा यस्तो प्रपर्टी जसको चाहिँ के हुन्छ त 1 इयरभन्दा के हुन्छ त 1 इयरभन्दा बढी लाइफ छ भनेदेखि त्यस्तो सम्पत्तिलाई हामीले फिक्स एसिड भन्छौँ, हामीले करेन्ट एसिड भन्दैनौँ होइन। र यसरी भनेको यसरी के छ त अर्को, जस्तै अब यहाँ भयो होइन, जुन करेन्ट एसिड हुन्छ नि त्यसमा हाम्रो एक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ बिल्स रिसिभेबललाई, ट्रेड रिसिभेबल्सलाई, र अरू के लिन सक्छौँ त, बिल्स रिसिभेबल पछि ट्रेड रिसिभेबल्स भयो र क्यासहरू, त्यो सबै हाम्रो करेन्ट एसिड अन्तर्गत नै पर्दछ। र त्यसै गरी अर्को के पर्छ त हाम्रो करेन्ट एसिडमा, हाम्रो करेन्ट एसिडमा अर्को पर्ने भनेको इन्भेन्ट्रीहरू। जस्तै इन्भेन्ट्री पनि के को त, इन्भेन्ट्री अफ द अथवा क्लोजिङ स्टक अफ द र मेटेरियलको हो कि, WIP अर्थात् वर्किङ प्रोग्रेसको हो कि, अथवा के को हुनसक्छ त फिनिस गुड्सको हो कि हो, यी सबै कुराहरू चाहिँ पर्ने गर्दछ हाम्रो यो केमा त भन्दा करेन्ट एसिड्स अन्तर्गत। र यहाँ रहेको छ एन्ड एसिड्स मे बी ट्यान्जिबल एन्ड द इन्ट्यान्जिबल, इट मे बी करेन्ट अर द फिक्स एसिड्स है। र जस्तै अब हाम्रो इन्ट्यान्जिबल एसिडमा के हुन्छ त, इन्ट्यान्जिबल एसिड भनेको चाहिँ यस्तो एसिड्स हो जसलाई हामीले देख्न र छुन पनि सक्दैन र त्यसको के हुँदैन त, फिजिकल एक्जिस्टेन्स चाहिँ हुँदैन, जस्ट हामीले फिल मात्रै गर्न सक्छौँ। जस्तै फर एक्जाम्पलको लागि हाम्रो कपिराइट, प्याटेन्टहरू भइहाल्यो र गुडविलहरू भयो, ती सबै एसिडहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले के को रूपमा लिन सक्छौँ त, इन्ट्यान्जिबल एसिडको रूपमा लिन्छौँ है त। जस्तै यहाँ भनिएको छ एन्ड एसिड्स मे बी ट्यान्जिबल एन्ड द इन्ट्यान्जिबल, इट मे बी a current or a fixed acids, a patent right, copyright, a leasehold right, etc. are the some example of intangible acids भनिएको छ है। र यसरी हामीले हेऱ्यौँ a kind of the acids under the investment भने चाहिँ लगानीमा हुन सक्ने सम्पत्तिहरूको चाहिँ प्रकारहरू, त्यसमा हामीले हेऱ्यौँ एउटा ट्यान्जिबल अर्को इन्ट्यान्जिबल, एउटा के हो त दृश्य र अदृश्य भन्न सक्यो जस्तै हो कि, दृश्य भने चाहिँ त्यसलाई देख्न, छुन र फिल गर्न सक्ने सम्पत्ति है। अर्को भनेको चाहिँ जसले हामीले देख्न छुन सक्दैनौँ तर हामीले जस्ट फिल मात्रै गर्न सक्छौँ भनेदेखि त्यस्तो एसिडलाई हामी के भन्छौँ, इन्ट्यान्जिबल एसिड्स। यसरी हामीले काइन्ड अफ द एसिड्स अन्डर द इन्भेस्टमेन्ट पनि हेऱ्यौँ। र अर्को भनेको के छ त, अब हाम्रो टपिक रहेको छ बिजनेस इन्कम भर्सेस इन्भेस्टमेन्ट इन्कम है। के छ त, बिजनेस इन्कम छ नि जुन हो, त्यो बिजनेस इन्कम र इन्भेस्टमेन्ट इन्कमभित्र के रहेको छ त, यसमा हुने भनेको एक्टिभ प्यासिभ हुने गर्दछ है त। र बिजनेस इन्कम भने चाहिँ के हो त, बिजनेस इन्कमलाई हामीले एज अ एक्टिभ इन्कमको रूपमा मान्छौँ र इन्भेस्टमेन्ट इन्कमलाई हामीले एज अ प्यासिभको रूपमा मान्छौँ। र के हुन्छ भन्दा चाहिँ बिजनेस इन्कम भनेको के हो भन्दा चाहिँ कुनै पनि व्यवसायमा अथवा कुनै पनि व्यवसाय गरे बापत आय आर्जन हुन्छ, त्यसबाट कुनै पनि नाफा कमाउन सकिन्छ भनेदेखि त्यस्तो नाफा अथवा त्यस्तो आय आर्जनलाई हामीले एज अ बिजनेस
इन्कम अर्थात् व्यवसायबाट भएको आम्दानी भन्न सक्छौँ। र हामीले कुनै पनि सम्पत्तिहरूमा अथवा कुनै पनि सेक्युरिटीहरू हुन्छ नि हो त्यस्तो सम्पत्तिहरूमा गरिएको इन्भेस्टमेन्ट, त्यस्तो सम्पत्तिहरूमा गरिएको लगानीलाई हामीले एज अ प्यासिभको रूपमा मान्न सक्छौँ। र अब के हुन्छ त प्यासिभ इन्कममा इन्भेस्टमेन्ट इन्कम पर्छ, त्यसमा चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ परेन। जस्तै हामीले एकचोटि इन्भेस्टमेन्ट गरिसकेपछि के हुन्छ त एकचोटि हामीले इन्भेस्टमेन्ट गरिसकेपछि त्यसलाई हामीले फेरि डाइरेक्ट इन्भल्भमेन्ट भने चाहिँ हामीले धेरै पनि जोड लाउनु पर्ने कि एकपल्ट हामीले एनालाइसिस गरेर इन्भेस्टमेन्ट गरेपछि त्यसबाट सर्टेन टाइम पिरियड पछि निश्चित समय पश्चात चाहिँ त्यसबाट चाहिँ रिटर्न हुन थाल्छ है। त्यो भनेको हाम्रो के भयो त प्यासिभ भयो। र अर्को भनेको एक्टिभ, त्यो चाहिँ हाम्रो बिजनेस इन्कम भयो। यसरी हाम्रो बिजनेस इन्कम भने चाहिँ हाम्रो कुनै पनि वस्तु तथा सेवाहरू उत्पादन गरेर बेच्ने अथवा हामीले कुनै अरू कम्पनीहरूबाट होलसेलमा सामानहरू किन्ने र त्यसलाई फेरि रिटेलमा बेच्ने सर्टेन पर्सेन्टेज प्रफिट एड गरेर हो, त्यो पनि एउटा आज हाम्रो बिजनेसको रूपमा रहेको हुन्छ। जस्तै अब हाम्रो उत्पादनमा पनि अब हामीले अब खाद्यान्न योग्य हो कि होइन त्यस्तो वस्तुहरू उत्पादन गर्ने हो कि लुगा कपडा अथवा धागोहरू होइन अथवा दानाहरू हो त्यस्ता चाहिँ उत्पादन गर्ने हो कि हो विभिन्न प्रकारको हुन सकिन्छ नि हो। त्यस्तो क्षेत्रमा चाहिँ लगानी गरेर यदि आम्दानी गरिन्छ भने त्यसलाई हामीले बिजनेस इन्कम भन्छौँ। तर हामीले यदि डिपोजिटहरू राखेर ब्याङ्कहरूमा र साथै हामीले बोन्डहरूमा यी लगानी गरेर इक्विटी सेयरहरूमा र डिबेन्चरहरूमा अथवा प्रिफरेन्स सेयर होल्डरमा यदि यसरी प्रिफरेन्स सेयरहरूमा यदि लगानी गरेर आम्दानी हुन्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त इन्भेस्टमेन्ट इन्कम, जसमा हाम्रो नन बिजनेस चार्जेबल एसेट पनि पर्ने गर्दछ। जस्तै हाम्रो एक्जाम्पलको लागि यहाँ रहेको छ इन्भेस्टमेन्ट इन्कम अन्तर्गत इन्ट्रेस्ट इन्कम अन लोन। जस्तै अब हाम्रो इन्ट्रेस्ट अफ नर्मली 10% होइन अथवा 15% जति पनि हुन सकिन्छ नि होइन। र यसमा हाम्रो अब एज अ रिटर्नको रूपमा हाम्रो इन्भेस्टमेन्टमा आउने भनेको एउटा इन्ट्रेस्ट भयो, अर्को भनेको डिभिडेन्ड आउने भयो र अर्को भनेको हाम्रो के आउन सकिन्छ बोनस आउन सकिन्छ होइन। र यसपछि अरू के छ त यहाँ सेक्सन 9 अफ द इन्कम ट्याक्स एक्ट 2058 ले चाहिँ इन्भेस्टमेन्ट इन्कम भनेको के हो भन्दा चाहिँ यसलाई चाहिँ हामीले एज अ एसेसेबल इन्कम चाहिँ मानिन्छ। जुन हाम्रो एसेसेबल इन्कम चाहिँ कसरी आउने हो भन्दा इन्क्लुजन हुन्छ नि, इन्क्लुजन एज अ इन्भेस्टमेन्ट इन्कम, इन्क्लुजनबाट हामीले डिडक्सन घटाउँछ नि हो, त्यो घटाएर जति पनि नेट अमाउन्ट रहेको हुन्छ नि त्यो इन्क्लुजनको हो त्यसलाई नै हामीले एज अ एसेसेबल इन्कमको रूपमा रहेको हुन्छ, जुन हाम्रो सेक्सन 9 अफ द इन्कम ट्याक्स एक्ट 2058 ले चाहिँ कभर गर्ने गर्दछ। जस्तै यहाँ रहेको छ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट इज डिराइभ्ड बाई डिडक्टिङ अलाउएबल एक्सपेन्डिचर अन्डर द एक्ट फ्रम द अमाउन्ट्स टु बी इन्क्लुडेड इन द इन्भेस्टमेन्ट इन्कम भन्ने कुरा चाहिँ रहेको छ यसरी है। र अर्को भनेको के छ त बेसिस अफ अकाउन्टिङ के को हकमा त भन्दा इन्कम फ्रम इन्भेस्टमेन्ट हो। यदि चाहिँ कुनै पनि पर्सन हुन्छ नि कुनै पनि पर्सनलाई चाहिँ यदि इन्कम फ्रम इन्भेस्टमेन्ट हुँदैछ भनेदेखि त्यस पर्सनले बेसिस अफ द अकाउन्टिङ गर्दा चाहिँ उनीहरूले बेसिस कुन बेसिसबाट चाहिँ अकाउन्टिङ गर्ने त भन्ने कुराहरूमा नि एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यो कुरा चाहिँ हाम्रो इन्कम ट्याक्स एक्ट 2058 ले चाहिँ तोकेरै भनेको छ है, एउटा प्रोभिजनै रहेको छ। यदि प्राकृतिक व्यक्ति अर्थात् नेचुरल पर्सन हो भनेदेखि त्यस्तो व्यक्तिले यदि इन्भेस्टमेन्ट इन्कम गर्छ भनेदेखि लगानीबाट कुनै पनि आम्दानी आय आर्जन गर्छ भनेदेखि त्यस्तो व्यक्तिले त्यस्तो इन्कमलाई चाहिँ अकाउन्टिङ गर्दाखेरि क्यास बेसिस अफ एकाउन्टिङ नै फलो गर्नुपर्छ। त्यस व्यक्तिसँग चाहिँ कुनै पनि अप्सन छैन उसले एक्रुअल बेसिस अकाउन्टिङ चाहिँ फलो गर्छु भनेर भन्दैन है, उसले पाउँदैन भन्दैन भन्दा उसले पाउँदैन। र तर अर्को भयो यो भयो हाम्रो नेचुरल पर्सनको हकमा जसले क्यास बेसिस नै फलो गर्नुपर्ने भयो यो इन्कम फ्रम इन्भेस्टमेन्टलाई अकाउन्टिङ गर्दा। तर अर्को भनेको के हो त कम्पनी, यो कम्पनीको हकमा चाहिँ हाम्रो इन्कम ट्याक्स एक्ट 2058 ले के भन्छ त भन्दा यदि कुनै पनि कम्पनीले लगानी गरेर आम्दानी गर्छ भनेदेखि लगानीबाट कुनै पनि आय आर्जन गर्छ भनेदेखि त्यस्तो इन्कमलाई चाहिँ अकाउन्टिङ गर्दा एक्रुअल बेसिस चाहिँ
फलो गर्नुपर्छ भनेर चाहिँ हाम्रो यो इन्कम ट्याक्स एक्टले चाहिँ तोकिएर नै भनेको छ। र यसरी नेचुरल पर्सन र कम्पनीको केस बाहेक अरू पर्सनहरू हुन्छ नि, जस्तै अब हाम्रो पार्टनरसिप हुन सकिन्छ, अरू जस्तै अब यसमा हाम्रो प्रोपाइटरसिप फर्महरू पर्न सकिन्छ होइन, ट्रस्टहरू भइहाल्यो, ट्रस्ट युनिट्सहरू भइहाल्यो, ट्रस्टीहरू भइहाल्यो। हो त्यस्तोहरूले चाहिँ अब इन्कम फ्रम इन्भेस्टमेन्ट गर्छ भनेदेखि त्यस्तो अवस्थामा उनीहरूसँग चाहिँ अप्सन हुनुभयो कि दुईवटा अप्सन हुनुभयो। उनीहरूले क्यास बेसिस अफ अकाउन्टिङ फलो गर्छु भनेर पनि पायो, अथवा होइन म क्यास बेसिस अफ अकाउन्टिङ म फलो गर्दिनँ, म एक्रुअल बेसिस अफ अकाउन्टिङ फलो गर्छु भन्यो भनेदेखि पनि उनीहरूले पायो है त। अदर पर्सनकोले चाहिँ यहाँ के लेखेको छ भन्दा यसमा क्यान चुज बिट्विन दिज टु फर फर्स्ट टाइम एडप्सन भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ हाम्रो अब के भनेछ भन्दा चाहिँ त्यो अदर पर्सनहरूको हकमा चाहिँ उनीहरूले यसरी बेसिस अफ अकाउन्टिङ चेन्ज गर्दाखेरि चाहिँ प्रायर इन्फर्मेसन अर्थात् प्रायर पर्मिसन कसबाट पाउनुपर्ने हुन्छ त, आइआरडीबाट चाहिँ उनीहरूले पाउनुपर्ने हुन्छ। आइआरडी भन्ने बित्तिकै हाम्रो के हो त, ट्याक्स अफिस हो, जसलाई चाहिँ हामीले इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भन्छौँ। हो यसरी अदर पर्सनको केसमा उनीहरूले बेसिस अफ द अकाउन्टिङ चेन्ज गर्न चाहन्छ भनेदेखि यस्तो अवस्थामा चाहिँ उनीहरूले के गर्नुपर्ने हुन्छ त, आइआरडीबाट चाहिँ प्रायर इन्फर्मेसन चाहिँ अपडेट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। तर अरूको हकमा के, जस्तै अरूको हक भने चाहिँ अब कसको हकमा भन्दाखेरि अब मानौँ न यसमा नेचुरल पर्सन र कम्पनीको हकमा चाहिँ उनीहरूले चाहिँ के गर्न पाएन त। हो नेचुरल पर्सन र कम्पनीले चाहिँ अब चुज गर्न पाएन, उनीहरूसँग अप्सन नै छैन, उनीहरूले चाहिँ मस्ट एक्रुअल बेसिस नै गर्नु पऱ्यो कम्पनीको हकमा, र नेचुरल पर्सनको हकमा चाहिँ उनीहरूले चाहिँ क्यास बेसिस अफ अकाउन्टिङ नै फलो गर्नु पर्यो। यसरी भयो है त। र अर्को भनेको के छ भन्दा अदर पर्सनको हकमा यहाँ लेखेको छ इफ दे वान्ट टु चेन्ज द बेसिस प्रायर पर्मिसन फ्रम अफ द भनौँ न प्रायर पर्मिसन अफ द आइआरडी इज मस्ट भने चाहिँ आइआरडीबाट चाहिँ अर्थात् इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टबाट उनीहरूले चाहिँ पर्मिसन चाहिँ लिनुपर्ने हुन्छ। हो यो भयो हाम्रो बेसिस अफ अकाउन्टिङको कन्सेप्ट। जस्तै अब हामीलाई थाहा छ नि त क्यास बेसिस अफ अकाउन्टिङ भनेको के हो त, त्यसमा के गर्छ त भन्दा क्यास बेसिस अफ अकाउन्टिङ भन्नुको अर्थ चाहिँ के हो भने त्यसमा चाहिँ जति पनि क्यासको रूपमा हुन्छ नि, क्यास इन्फ्लो भएकोलाई पनि रेकर्ड गर्छ र क्यास आउटफ्लो भएकोलाई रेकर्ड गर्छ। भनेपछि जति पनि हाम्रो क्यासको रूपमा चाहिँ इन्कम भयो नि इन्भेस्टमेन्टबाट, र जति पनि डिडक्सन भयो नि, खर्च भयो नि एज अ इन्भेस्टमेन्ट खर्च भनेर, इन्भेस्टमेन्ट इन्कम गर्नको लागि गरिएको खर्च भनेर, हो त्यस्तो खर्च जसमा चाहिँ क्यास इन्फ्लो र क्यास आउटफ्लो दुवै भयो नि, हो त्यस्ता खर्चहरू र त्यस्ता इन्कमहरूलाई जुन चाहिँ हाम्रो क्यासमा नै एक्ज्याक्टली चाहिँ आयो अथवा गयो भनेदेखि त्यस्तो कुराहरूलाई मात्रै कन्सिडर गर्ने गर्दछ हाम्रो यो क्यास बेसिस अफ अकाउन्टिङमा। तर यो हाम्रो कम्पनीको केसमा जुन एक्रुअल बेसिस भन्छ नि, हो एक्रुअल बेसिसको कुरामा चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि एउटा अकाउन्टिङ पिरियड हुन्छ नि, हो त्यो अकाउन्टिङ पिरियड अवधिभित्र भएका खर्चहरू, तर त्यो खर्चहरू त एक्रु त भयो र खर्चहरू पनि अब भनौँ न एउटा एज अ हेडको रूपमा चाहिँ खर्चहरू सबै भयो, तर पेमेन्ट चाहिँ गरेको छैन भनेदेखि त्यस्तो खर्चहरूलाई पनि यसले एज अ खर्चको रूपमा नै लिने गर्दछ, यसले डिडक्सन गर्छ है, यसलाई खर्च भनेर मान्छ क्यास आउटफ्लो नभए पनि। र इन्कमको केसमा पनि यिनीहरूले कसैलाई गुड्सै क्रेडिटमा बेच्यो भनेदेखि त्यस्तो अवस्थामा अब क्यास त आएन नि त बिजनेसमा, तर त्यसलाई चाहिँ हामीले त्यो निश्चित अकाउन्टिङ पिरियड हुन्छ त्यसबाट चाहिँ अब हामीले के मान्छ भन्दाखेरि हो यसमा चाहिँ इन्कम नै हो भनेर चाहिँ यसले चाहिँ एज इन्कमको रूपमा सबै क्रेडिटमा बेचिएको सामानहरूलाई पनि यसले एज अ इन्कमको रूपमा नै राख्ने गर्दछ, यो एक्रुअल बेसिस अफ एकाउन्टिङ है। र जुन कुरा हामीले क्यास बेसिस अफ अकाउन्टिङ र एक्रुअल बेसिस अफ अकाउन्टिङमा चाहिँ हामीले क्लियरली कुरा गरिसकेको छौँ नि त। यसमा हामीले यसभन्दा अघिका भिडियोहरूमा होइन, हजुरहरूले यदि हेर्नु भएको छैन भनेदेखि त्यसमा फेरि गएर हेर्नु होला। र अब हामीले यहाँ हेर्छौँ एमाउन्ट्स टु बी इन्क्लुडेड इन द इन्भेस्टमेन्ट इन्कम भने चाहिँ जुन कुरा हाम्रो सेक्सन 9 को सबसेक्सन 2 अफ इन्कम ट्याक्स एक्टले चाहिँ कभर गर्ने गर्दछ। जस्तै यहाँ रहेको छ एमाउन्ट्स टु बी इन्क्लुडेड इन इन्भेस्टमेन्ट इन्कम, यहाँ रहेको छ डिभिडेन्ड है, डिभिडेन्डको रूपमा। र अर्को भनेको के छ त, डिभिडेन्ड पछि इन्ट्रेस्ट, यो डिभिडेन्ड भनेको लाभांश भयो र इन्ट्रेस्ट भनेको के हो त ब्याज आम्दानी। र नेचुरल रिसोर्सेस पेमेन्ट भने चाहिँ अब हामीलाई थाहा छ हामीले कुनै पनि प्राकृतिक सम्पदा अथवा प्राकृतिक स्रोत र साधनहरूलाई युज गरेर
कमाएको इन्कम है, र रेन्ट भयो नि, यो रेन्ट भयो, र रोयल्टी भयो, र गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्स भयो, गेन फ्रम द इन्भेस्टमेन्ट इन अनअप्रुभ रिटायरमेन्ट फन्ड, र साथै रिटायरमेन्ट पेमेन्ट फ्रम अप्रुभ रिटायरमेन्ट फन्ड डिराइभ इन रेस्पेक्ट अफ द इन्भेस्टमेन्ट भन्ने कुरा भयो है। यसरी अर्को छ हाम्रो डिभिडेन्ड है। भने मतलब हामीले यसरी ओभरभ्यूमा हेऱ्यौँ पुरै कति इन्कमहरू पर्छ भनेर, यसरी यो भनेको हाम्रो पुरै है यसको डेफिनेसन मात्रै नभएर चाहिँ कुन कुन के कुराहरू चाहिँ हाम्रो एज इन्भेस्टमेन्ट इन्कमको रूपमा चाहिँ इन्क्लुड हुन्छ भनेर होइन। अब हामी यहाँ हेर्छौँ डिभिडेन्डको बारेमा होइन। यो जुन डिभिडेन्ड छ नि हो, यो डिभिडेन्ड अर्थात् लाभांश हामीले कतिखेर चाहिँ एज अ इन्कमको रूपमा इन्क्लुड गर्ने र कतिखेर चाहिँ हामीले इन्कम रूपमा चाहिँ इन्क्लुड गर्न पाउँदैन भन्ने कुरा चाहिँ यहाँ हामी एकपल्ट हेर्छौँ है त। जस्तै यहाँ रहेको छ, देयर आर द टु फर्म अफ द डिस्ट्रिब्युसन एज डिस्क्राइब इन इन्कम ट्याक्स एक्ट, द्याट इज डिस्ट्रिब्युसन अफ द प्रफिट एन्ड द रिपेमेन्ट अफ द क्यापिटल भन्ने कुरा रहेको छ। भनेपछि एउटा के छ त, डिस्ट्रिब्युसन अफ द प्रफिट र रिपेमेन्ट अफ द क्यापिटलको केसमा, र अर्को के छ त्यसमा, रिपेमेन्ट अफ द क्यापिटल डज ह्याभ क्यापिटल गेन ट्याक्सेसन इम्प्लिकेसन इज सम केसेस वेयर द इम्प्लिकेसन अफ द डिभिडेन्ड इन्कम इज एज फलोज। भनेपछि यो जुन हाम्रो तीनवटा कन्डिसन रहेको छ हो, त्यो कन्डिसनहरूलाई चाहिँ हामीले फुल्ली रूपमा भनौँ न यसलाई क्याच गर्न सक्यो भनेदेखि चाहिँ हामीले एज अ न्युमेरिकलको रूपमा चाहिँ यदि हामीलाई एक्जाममा क्वेसन सोधिएको छ भनेदेखि हामीले जसरी पनि घुमाओस् न हामीले सबै गर्न सकिन्छ कि, त्यसमा हाम्रो कुनै पनि डाउट नै हुँदैन। जस्तै अब हामीले चाहिँ अब राम्रोसँग यो कुनै कन्सेप्ट नै पढे छैन है। जस्तै अब हामीले यति मात्रै पढ्यौँ कि जुन कुरा हामीले होइन, यति चाहिँ जस्तै डिभिडेन्ड पनि एज अ इन्कमको रूपमा इन्क्लुड हुँदैछ र इन्ट्रेस्ट पनि एज के अरे इन्भेस्टमेन्ट इन्कमको भन्नु। जस्तै त्यसै गरी यो हुन्छ नेचुरल रिसोर्सेस पेमेन्ट, रेन्ट, रोयल्टी, गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्स, गेन फ्रम द इन्भेस्टमेन्ट इन अनअप्रुभ रिटायरमेन्ट फन्ड। त्यसै गरी इन्ट्रेस्ट नभएर के हो त यो रिटायरमेन्ट अनि पेमेन्ट फ्रम अप्रुभ रिटायरमेन्ट फन्ड डिराइभ्ड इन रेस्पेक्ट अफ द इन्भेस्टमेन्ट भनिरहेको छ हो। यसरी हामीले टपिक मात्रै पढ्दा चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ कन्सेप्टमा चाहिँ क्ल्यारिटी हुँदैन के। जस्तै मानौँ न यहाँ इन्भेस्टमेन्टकै हकमा जुन यो हाम्रो लाभांश छ नि, यसकै हकमा चाहिँ तीनवटा कन्डिसन रहेको छ है त हो। तीनवटा कन्डिसनको पनि अझ सब सेक्सन रहेको छ भनौँ न हो। यस्तो छ, यस्तो अवस्थामा हामीले सबै कन्सेप्ट के हामीले टपिक मात्र नभएर चाहिँ भित्र चाहिँ के लेखिएको छ त, यसको चाहिँ मेन प्रोभिजन के छ त, हामीले के गर्ने त, कतिखेर इन्क्लुजनमा राख्ने, कतिखेर डिडक्सन गर्ने, हामीले कतिखेर इन्क्लुजनमा हामीले राख्न पाउँदैन जस्ता सबै कुराहरूको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ होइन त। र यहाँ रहेको छ हाम्रो नम्बर एमा डिस्ट्रिब्युसन बाई रेजिडेन्ट कम्पनी एन्ड द पार्टनरसिप। यदि यो लाभांश हुन्छ नि हो, यो लाभांश जुन यो डिभिडेन्ड हुन्छ नि हो, त्यो डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युट गरेछ त कसले भन्दा चाहिँ रेजिडेन्ट कम्पनी एन्ड द पार्टनरसिप। भनेपछि रेजिडेन्ट भने चाहिँ के हो त, नेपालमै इस्टाब्लिस भएको कम्पनी अथवा नेपालमा चाहिँ एज अ कानुनी रूपमा नै इस्टाब्लिस भएको कम्पनी अथवा यसलाई पार्टनरसिप भनौँ न हो। यस्ता भनौँ न यसलाई के भन्छ भने बासिन्दा भन्छ के, बासिन्दा भन्छ यसलाई। बासिन्दा कम्पनीहरूलाई चाहिँ के भनिदिन्छ त, त्यस्तो बासिन्दा कम्पनीहरू, त्यस्तो रेजिडेन्ट कम्पनी एन्ड पार्टनरसिपले गरिएको डिस्ट्रिब्युसन जुन चाहिँ हाम्रो डिभिडेन्ड हो, त्यसमा चाहिँ अब के हुन्छ त, फर्स्ट टाइम डिस्ट्रिब्युसन हो भनेदेखि के भयो त, ट्याक्स त लाग्यो तर फाइनल विथहोल्डिङ बेसिस भएको कारणले गर्दा चाहिँ यो चाहिँ इन्कममा इन्क्लुड भएन। एउटा कुरा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि, यदि कुनै पनि इन्कम जुन चाहिँ के छ भन्दाखेरि फाइनल विथहोल्डिङ पेमेन्ट नेचरको छ भनेदेखि त्यस्तो इन्कमहरूलाई हामीले कुनै पनि हेडमा चाहिँ एज अ इन्कम भनेर चाहिँ इन्क्लुड गर्दैनौँ है। यसै गरी हाम्रो धेरै इन्कम हेडहरू आउने गर्दछ। तर अब हाम्रो यो जुन यदि रेजिडेन्ट कम्पनी र पार्टनरसिपले के गरेको छ त, रेजिडेन्ट कम्पनी र पार्टनरसिपले यदि डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युसन गरेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जुन हुन्छ नि डिभिडेन्डमा ट्याक्स त लाग्यो तर के भयो त, फाइनल विथहोल्डिङ पेमेन्ट भएको कारणले गर्दा जसलाई चाहिँ हामीले एज अ इन्कमको रूपमा चाहिँ हामीले इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर चाहिँ हामीले राखेनौँ है, त्यो भयो। र अर्को भनेको यदि त्यही रेजिडेन्ट कम्पनी र पार्टनरसिपले रिडिस्ट्रिब्युसन अफ द प्रफिट गर्छ भनेदेखि त्यस्तो अवस्थामा त्यो जुन रिडिस्ट्रिब्युसन अफ द प्रफिट हुन्छ नि हो, त्यो अमाउन्टमा चाहिँ के लागेन त, ट्याक्स नै लागेन भन्ने कुरा गर्छ के। यसमा रिडिस्ट्रिब्युसन अफ द प्रफिट इज नट ट्याक्सेबल, जसमा चाहिँ ट्याक्स नै लागेन है, जुन चाहिँ कर योग्य आम्दानी भएन भन्ने कुरा चाहिँ हुन्छ है।
यसरी। र जस्तै यहाँ रहेको छ यसरी कर नै लाग्दैन भनिसकेपछि हाम्रो चाहिँ अब के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यसरी कर नै नलाग्ने हो भनेदेखि अब हामीले एज अ इन्कममा चाहिँ किन राख्ने त? जस्तै हामीले यो इन्कममा राख्नुको उद्देश्य भनेको हामीले ट्याक्स एबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्नु खोज्यो हो नि त। हो, यस्तो इन्कम जसमा चाहिँ ट्याक्स लाग्छ हो त्यस्तो इन्कमहरू निकाल्न थालेको भएको कारणले गर्दा यस्तो इन्कम जसमा चाहिँ ट्याक्स नै लाग्दैन भनेदेखि हामीले इन्क्लुड गर्नु त जरुरी देखिँदैन नि त, होइन? यहाँ त्यो चाहिँ यहीँ भनेको छ नि त, होइन? दस इट डज नट फर्म्स पार्ट अफ द इन्भेस्टमेन्ट इन्कम भन्ने कुरा रहेको छ। र यसरी अर्को छ हाम्रो नम्बर बीमा, यो पनि हाम्रो डिभिडेन्डसँगै सम्बन्धित कन्सेप्टको रूपमा रहेको छ। यहाँ के भनेको छ त? डिस्ट्रिब्युसन बाई द अदर रेजिडेन्ट इन्टिटी। अदर रेजिडेन्ट इन्टिटीले चाहिँ यदि डिस्ट्रिब्युसन गर्छ भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ त? रेजिडेन्ट इन्टिटी है, फेरि कम्पनी र पार्टनरसिप बाहेक अन्य रेजिडेन्ट इन्टिटीहरूले यदि डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युसन गर्छ भनेदेखि त्यस्तो डिभिडेन्ड इन्कममा चाहिँ के भएन त? ट्याक्स नै लाग्दैन। हो, ट्याक्स नै नलाग्ने भइसक्यो के हुन्छ त? हामीले एज इन्कमको रूपमा इन्क्लुड गर्दैनौँ। हो, त्यो कुरा चाहिँ यहाँ लेखेको छ है त। इट इज नट ट्याक्सेबल एन्ड दस द अमाउन्ट इज नट इन्क्लुडेड इन इन्कम भन्ने कुरा चाहिँ रहेको छ। र नम्बर सीमा छ यसमा डिस्ट्रिब्युसन अफ द डिभिडेन्ड बाई द नन रेजिडेन्ट इन्टिटी है। नन रेजिडेन्ट इन्टिटीले के गर्यो त? डिस्ट्रिब्युसन गर्छ के त भन्दा डिभिडेन्ड। यसरी कुनै पनि नन रेजिडेन्ट इन्टिटी, हाम्रो नन रेजिडेन्ट इन्टिटी भनेपछि के बुझ्नु पऱ्यो भन्दा चाहिँ यस्तो इन्टिटी जुन चाहिँ नेपालको लागि चाहिँ गैर बासिन्दा हुन्छ, जुन चाहिँ नेपालको कानुन बमोजिम र नेपालमा चाहिँ यसको इफेक्टिभ म्यानेजमेन्ट नै छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यस्तो कम्पनीले, यस्तो नन रेजिडेन्ट कम्पनीले डिस्ट्रिब्युसन गरिएको लाभांश इन्कममा अथवा डिभिडेन्ड इन्कममा चाहिँ के हुन्छ त? ट्याक्स लाग्छ। ट्याक्स लाग्छ भनेदेखि अब के भयो त? जुन चाहिँ ट्याक्सेबल नेचरको हुन्छ, ट्याक्सेबल नेचरको हुन्छ भने चाहिँ अब त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ त? इन्भेस्टमेन्ट इन्कममा चाहिँ हामीले एज अ इन्कम भनेर चाहिँ इन्कमको हेडमा चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ छ द अमाउन्ट सो रिसिभ स्याल बी इन्क्लुडेड इन इन्भेस्टमेन्ट इन्कम अर द बिजनेस इन्कम बेस्ड अन द नेचर अफ द इन्कम। हाउएभर द डिभिडेन्ड बाई द control foreign entity of the resident entity shall not be included in income of such resident entity as the taxing principle is different भनेको रहेको छ है। जस्तै यदि यस्तो डिभिडेन्ड, जुन डिभिडेन्ड चाहिँ नन रेजिडेन्ट इन्टिटीले दिँदैछ तर यस्तो नन रेजिडेन्ट इन्टिटी जुन चाहिँ के छ भन्दा चाहिँ डिभिडेन्ड बाई द कन्ट्रोल फरेन इन्टिटी अफ द रेजिडेन्ट इन्टिटीले भने चाहिँ हो त्यस्तो हकमा चाहिँ के हुन्छ त? त्यसको लागि चाहिँ त्यसले वितरण गरिएको लाभांशमा चाहिँ छुट्टै ट्याक्स प्रिन्सिपल हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है। यसरी अर्को भयो हाम्रो इन्ट्रेस्ट इन्कम, र इन्ट्रेस्ट पनि आज हाम्रो ब्याजको रूपमा चाहिँ रहेको छ है। जस्तै अब यो इन्ट्रेस्ट भयो नि, हो इन केस अफ द रिसिप्ट अफ द इन्ट्रेस्ट बाई अ नेचुरल पर्सन अर द एक्जेम अर्गनाइजेसन अन द डिपोजिट बोन्ड एसेट्रा फ्रम रेजिडेन्ट ब्याङ्क अर द फाइनेन्सियल इन्स्टिट्युसन अर द इन्टिटी issuing a bonds or the listed entity or the NRB or the government or cooperatives is final withholding है, which is not required to be included in the income भनेको रहेको छ है। यस्तो रे के यो यस्तो ब्याज आम्दानी, जुन आम्दानी चाहिँ एउटा प्राकृतिक व्यक्ति अर्थात् नेचुरल पर्सन अथवा एक्जेम अर्गनाइजेसनले चाहिँ रिसिभ गर्दैछ, तर किन रिसिभ गर्दैछ भन्दा चाहिँ उनीहरूले गरिएको डिपोजिटमा अथवा बोन्डमा है, र त्यसै गरी अब अन्य डिभेन्चरहरू हुन सकिन्छ। तर कोबाट चाहिँ रिसिभ गर्दैछ त त्यो प्राकृतिक व्यक्तिले भन्दा रेजिडेन्ट ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन अर इन्टिटी इस्युइङ बोन्ड्स अर द लिस्टेड इन्टिटी अर बाई द एनआरबी अर द गभर्मेन्ट अर द कोअपरेटिभ्स भने चाहिँ हो त्यस्तो इन्कम हुन्छ नि, जुन इन्ट्रेस्ट इन्कम हुन्छ नि, हो त्यस्तो इन्कम चाहिँ फाइनल विथहोल्डिङ नेचरको हुन्छ। हो, यसरी फाइनल विथहोल्डिङ नेचरको हुने बित्तिकै अब हामीले अघि नै भनिसक्यो यसरी फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ ट्याक्स त लाग्छ तर के हुँदैन त? एज अ इन्कम भनेर चाहिँ हामीले इन्क्लुड गर्दैन उसमा एज इन्कम फ्रम इम्प्लोइमेन्टमा है। र जस्तै यहाँ भनेको छ नि त है, विच इज नट रिक्वायर्ड टु बी इन्क्लुडेड इन इन्कम भन्नुको अर्थ त्यही हो। र यसरी इन्ट्रेस्टको पनि यहीँ सकिन्छ है। जस्तै अब यसमा पनि अर्को के भनेको भन्छ, यो भनेको चाहिँ एउटा हामीले
यो बाहेकका इन्ट्रेस्ट हुन्छ नि, यो जुन हामीले अहिले भर्खर कुरा गऱ्यौँ हो, यो बाहेकका कन्डिसनमा अरू इन्ट्रेस्टहरू हुन्छ नि, अरू ब्याज आम्दानी हुन्छ नि हो, त्यो सबै ब्याज आम्दानीहरू चाहिँ हुन्छ नि नेचुरल पर्सनको हो, त्यो सबै इन्कम चाहिँ, त्यो इन्ट्रेस्ट इन्कम चाहिँ हामीले इन्भेस्टमेन्टमा चाहिँ राख्नुपर्ने हुन्छ एज इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर चाहिँ है। यो भनेको अदर इन्ट्रेस्ट है, यो हामीले माथि भनिएका इन्ट्रेस्टको बाहेकमा है, यसरी भयो। र अर्को भनेको त अब हाम्रो के हुन सकिन्छ त, नेचुरल रिसोर्सेस पेमेन्ट। जस्तै हाम्रो नेचुरल रिसोर्सेस पेमेन्टमा के हुन्छ त, अब एनी पेमेन्ट रिसिभ फर द नेचुरल रिसोर्सेस इन रेस्पेक्ट अफ इन्भेस्टमेन्ट फ्रम पार्ट अफ द इन्भेस्टमेन्ट इन्कम भने चाहिँ नेचुरल रिसोर्सेस भन्ने बित्तिकै हामीलाई थाहा छ प्राकृतिक स्रोत र साधन अथवा प्राकृतिक सम्पदाहरू हो। त्यस्तो प्राकृतिक स्रोत र साधनहरूलाई यदि हामीले युज गरेर कुनै पनि आम्दानीहरू चाहिँ आय आर्जन गर्छौँ भनेदेखि त्यस्तो इन्कममा के हुन्छ त, त्यस्तो इन्कममा हाम्रो इन्भेस्टमेन्ट इन्कममा के हुन्छ त, त्यसलाई हामीले इन्भेस्टमेन्ट इन्कम मान्नु पर्यो। र एज अ इन्भेस्टमेन्ट इन्कम भनेर चाहिँ हामीले इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्दाखेरि चाहिँ इन्क्लुजनमा हाल्नु पर्यो हो। यो भनेको सबै प्रोभिजन चाहिँ हाम्रो इन्कम ट्याक्स एक्ट 2058 को चाहिँ सेक्सन 9 ले चाहिँ भन्ने गर्दछ। यो भयो नेचुरल रिसोर्सेस पेमेन्टको हकमा। र यसै गरी अर्को भनेको रेन्ट चाहिँ, रेन्ट भने चाहिँ के हो त, रेन्ट भनेको एउटा भाडा हो होइन। भाडा भने चाहिँ कुनै पनि एउटा प्राकृतिक व्यक्ति, नेचुरल पर्सनै हुनुपर्छ है, यदि प्राकृतिक व्यक्तिले चाहिँ इन्भेस्टमेन्ट गरेर कुनै पनि रेन्ट चाहिँ आम्दानी गर्छ भनेदेखि त्यस्तो रेन्टमा चाहिँ के हुन्छ त, ट्याक्स नै लाग्दैन भन्ने कुरा चाहिँ रहेको छ है। इन्भेस्टमेन्ट नेचर रेन्ट इन्कम अफ नेचुरल पर्सन इज नट ट्याक्सेबल भन्ने कुरा यहाँ रहेको छ। तर अरू हकमा चाहिँ के हुनुभयो त, ट्याक्सेबल लाग्ने भयो। जस्तै नेचुरल पर्सन बाहेक अन्य पर्सनको हकमा, जस्तै हाम्रो कम्पनीहरू भयो हो, उनीहरूले चाहिँ यसरी रेन्ट गरेर चाहिँ यदि आम्दानी गर्छ भनेदेखि जुन चाहिँ फाइनल नेचरको नभएर एडभान्स नेचरको हुन्छ, जसमा चाहिँ ट्याक्स लाग्ने गर्दछ। र यसै गरी रेन्ट पछि अर्को हाम्रो छ रोयल्टी है। रोयल्टी भनेको के हो त, जस्तै रोयल्टी भनेको अब हामीले एज अ रोयल्टीको रूपमा आउँछ नि हाम्रो यो, अनि वुडहरू बेच्दाखेरि, नेसनल वुडहरू, फरेस्टहरू अथवा कम्युनिटी फरेस्टहरू बेच्दाखेरि रोयल्टी आउँछ नि हो, त्यसलाई चाहिँ हामीले रोयल्टी भनेर बुझ्छौँ है। र जसमा चाहिँ अब हाम्रो के छ भन्दाखेरि चाहिँ यदि कुनै पनि यस्तो रोयल्टी जुन चाहिँ रोयल्टी त रिसिभ हुँदैछ, किन भन्दाखेरि हामीले इन्भेस्टमेन्ट गरेको भएर चाहिँ यदि रोयल्टी रिसिभ हुन्छ भनेदेखि त्यस्तो रोयल्टी रिसिभलाई चाहिँ हामीले इन्भेस्टमेन्ट नेचरको चाहिँ रोयल्टी इन्कम भनेर चाहिँ हामीले मान्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले इन्कम फ्रम इन्भेस्टमेन्टमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ रहेको छ, इन केस अ पर्सन रिसिभ रोयल्टी इन रेस्पेक्ट अफ इन्भेस्टमेन्ट द अमाउन्ट स्याल बी इन्क्लुडेड वाइल क्यालकुलेटिङ इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ रहेको छ है। र यसरी अर्को छ हाम्रो रोयल्टी पछि गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्स। यदि हामीलाई इन्भेस्टमेन्ट इन्सुरेन्स गरे बापत कुनै पनि गेन हुन्छ नि हो, त्यस्तो गेनलाई पनि हामीले एज अ इन्कमको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। तर सर्टेन यस्तो कन्डिसन छ जसमा चाहिँ हामीले इन्भेस्टमेन्ट इन्कमलाई जुन गेन भएको हुन्छ नि, गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्स हो, त्यसलाई चाहिँ हामीले एज अ इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्दैनौँ। जस्तै यहाँ रहेको छ, इन केस द गेन इज इन कनेक्सन टु द compensation in the event of the death of the natural person, the amount shall not be included in इन्कम भन्ने कुरा रहेको छ है, जसलाई चाहिँ हामीले इन्कममा चाहिँ इन्क्लुड गर्दैनौँ। यस्तो इन्भेस्टमेन्ट इन्कम जस्तै हुन्छ नि, गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्स भयो, तर त्यो जुन गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्स भयो नि, त्यो त तर कसरी आएछ भन्दा चाहिँ नेचुरल पर्सनको चाहिँ डेथ भएको कारणले गर्दा आएको रहेछ भनेदेखि त्यस्तो गेनमा चाहिँ ट्याक्स लाग्दैन। किन भन्दाखेरि यहाँ त लस अफ द मान्छेको फिजिकल ड्यामेजका साथसाथै मानिसको मृत्यु नै भइरहेको छ नि त हो। त्यस्तो अवस्थामा अब आइआरडीले गएर चाहिँ अथवा ट्याक्स अफिसरहरूले गएर चाहिँ अब हामीलाई ट्याक्स चाहिन्छ, यसमा ट्याक्स लाग्छ, यस्तो भन्न चाहिँ अलिक मिल्दैन नि त, किनभने त्यहाँ मानिसको मृत्यु भइरहेछ, साथसाथै मानिसलाई चाहिँ अब भनौँ एकदम सदमा लागिरहेछ, जसमा चाहिँ मानिसको फिजिकल ड्यामेज पनि भइरहेको हुन्छ हो। त्यस कारणले गर्दा चाहिँ त्यस्तो इन्कमहरू जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ कुनै पनि नेचुरल पर्सनको अथवा प्राकृतिक व्यक्तिको मृत्युको कारण भएको छ भनेदेखि त्यसमा हाम्रो ट्याक्स लाग्दैन भन्ने कुरा चाहिँ रहेको छ है त। र अब हाम्रो यो
गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्सकै केसमा अर्को प्रोभिजन रहेको छ, इन केस द गेन इज पेड बाई द रेजिडेन्ट इन्टिटी। यसरी गेन भयो हामीलाई इन्भेस्टमेन्ट इन्सुरेन्स, जुन इन्भेस्टमेन्ट इन्सुरेन्स चाहिँ कसले पेड गर्यो त भन्दा बाई रेजिडेन्ट इन्टिटी। यसरी रेजिडेन्ट इन्टिटीले चाहिँ पेड गर्दैछ भन्दाखेरि द पेमेन्ट इज फाइनल विथहोल्डिङ पेमेन्ट्स भन्न जान्छ। त्यो पेमेन्ट चाहिँ कस्तो भयो अरे फाइनल विथहोल्डिङ नेचरको भन्न जान्छ यदि रेजिडेन्ट इन्टिटीले दिएको छ भनेदेखि हो। यसरी फाइनल विथहोल्डिङ नेचरको छ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ, यो चाहिँ इन्कममा चाहिँ इन्क्लुड हुँदैन है, एन्ड दस इज नट रिक्वायर्ड टु बी इन्क्लुडेड इन द इन्कम भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसै गरी अर्को छ हाम्रो नम्बर सीमा, इन केस अफ गेन एक्सेप्ट एज एक्सप्लेन एबोभ द अमाउन्ट स्याल बी इन्क्लुडेड इन द इन्कम भने चाहिँ के भयो त, यसमा हामीले चाहिँ एज इन्कमको रूपमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ यदि जुन हामीले इन्भेस्टमेन्ट इन्सुरेन्सबाट गेन गर्दैछौँ, जुन इन्भेस्टमेन्ट इन्सुरेन्स पेमेन्ट चाहिँ हाम्रो यो माथि हाम्रो ए र बीमा भनेका बाहेक अरू केसमा रिसिभ भएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्सलाई पनि हामीले एज इन्कमको रूपमा चाहिँ इन्क्लुड गरेर चाहिँ हामीले इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर राखेर ट्याक्स लाउनु पर्ने हुन्छ। यो भयो हाम्रो नम्बर सीको है नि त, यो इन्कम गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्सको केसमा। र अर्को भयो हाम्रो नम्बर 7मा रहेको छ, गेन फ्रम द इन्भेस्टमेन्ट इन अनअप्रुभ रिटायरमेन्ट फन्ड। अनअप्रुभ रिटायरमेन्ट फन्डमा यसरी इन्भेस्ट गरिएको भएको कारणले गर्दा चाहिँ के भयो त, गेन भएछ भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ त, अनअप्रुभ रिटायरमेन्ट फन्डमा गरिएको आम्दानीहरू सबै हाम्रो के हुनुभयो त फाइनल विथहोल्डिङ नेचरको हुनुभयो। यदि त्यो जुन अनअप्रुभ रिटायरमेन्ट फन्डको पेमेन्ट चाहिँ रेजिडेन्ट पर्सनले दिएको छ भनेदेखि चाहिँ, तर त्यो जुन अनअप्रुभ रिटायरमेन्ट फन्डको एमाउन्ट हुन्छ नि नन रेजिडेन्ट पर्सनले दिएको छ भनेदेखि त्यसमा चाहिँ ट्याक्स चाहिँ लाग्छ, जुन चाहिँ फाइनल विथहोल्डिङ नेचर नभएर चाहिँ एडभान्स नेचरको हुने गर्दछ र त्यसैले गर्दाखेरि त्यो चाहिँ इन्कमको रूपमा चाहिँ इन्क्लुड हुने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेछ है त। र हेरौँ यसमा, द गेन फ्रम अनअप्रुभ रिटायरमेन्ट फन्ड इज फाइनल विथहोल्डिङ वेन द फन्ड इज अ रेजिडेन्ट पर्सन इन केस अफ पेमेन्ट बाई अदर देन रेजिडेन्ट पर्सन द गेन स्याल बी इन्क्लुडेड इन द इन्कम। पेमेन्ट फ्रम अप्रुभ रिटायरमेन्ट फन्डको हकमा के हुन्छ त, यदि चाहिँ अप्रुभ रिटायरमेन्ट फन्डको हकमा चाहिँ हाम्रो हुने भनेको चाहिँ जुन इन्कम चाहिँ फाइनल विथहोल्डिङ नेचरकै हुन्छ कि, यसरी फाइनल विथहोल्डिङ नेचरको हुने बित्तिकै हामीले त्यो के भन्न सक्छौँ, त्यो चाहिँ इन्कममा इन्क्लुड हुँदैन है। र यहाँ रहेको छ, पेमेन्ट फ्रम अप्रुभ रिटायरमेन्ट फन्ड इज फाइनल विथहोल्डिङ एन्ड इज नट इन्क्लुडेड इन द इन्कम। र यसरी हामीले इन्क्लुजनहरू त हेऱ्यौँ। र अर्को भनेको हामीले एमाउन्ट्स एक्सक्लुडेड फ्रम द इन्भेस्टमेन्ट, जुन कुरा हाम्रो सेक्सन 9 को चाहिँ सबसेक्सन 3 ले कुरा गर्दछ। त्यो चाहिँ कस्तो अनि इन्क्लुजन्सहरूलाई चाहिँ हामीले एक्सक्लुडेड गर्छ त हाल्दैन भन्दाखेरि, यस्तो इन्कम जुन इन्कम चाहिँ अब जुन इन्कमलाई चाहिँ हामीले सेक्सन 92 र सेक्सन 54 र सेक्सन 10 अनुसार चाहिँ के गरेको हुन्छ त, र साथसाथै अर्को सेक्सन पनि रहेको छ सेक्सन 69 हो, त्यो अनुसार चाहिँ एक्जेम्प्टेड एमाउन्ट भनेर ट्रिट गर्छ भनेदेखि त्यस्तो इन्कममा पनि हामीले इन्क्लुजनमा हामीले राख्नु भएन। जस्तै यहाँ रहेको छ, द फलोइङ एमाउन्ट्स आर नट इन्क्लुडेड वाइल क्यालकुलेटिङ एसेसेबल इन्कम फ्रम द इन्भेस्टमेन्ट। नम्बर एमा रहेको छ, एमाउन्ट्स एक्जेम्प्टेड पर्सन टु द सेक्सन 10। र अर्को रहेको छ फाइनल विथहोल्डिङ पेमेन्ट सेक्सन 92। र अर्को छ हाम्रो एमाउन्ट्स एक्जेम्प्टेड अन्डर सेक्सन 54। र अर्को छ हाम्रो एमाउन्ट्स एक्जेम्प्टेड अन्डर सेक्सन 69। यसरी 4वटा इन्कमहरूलाई चाहिँ हामीले इन्कम भए पनि हामीले इन्कममा चाहिँ राख्दैनौँ। किन भन्दाखेरि यस्तो इन्कम भनेको चाहिँ एउटा सेक्सन 92 अनुसार चाहिँ यो इन्कम भनेको कस्तो हो त, यो सेक्सन 92 अनुसार यो इन्कम भनेको चाहिँ फाइनल भएको कारणले गर्दाखेरि हामीले हालेनौँ। र तर अरू केस हुन्छ नि जुन सेक्सन 10 अनुसार र सेक्सन 54 अनुसार र सेक्सन 69 अनुसार, यो चाहिँ के हुन सकिन्छ त, यो चाहिँ भनेको के हुनसक्छ त भन्नु त, यो भनेको चाहिँ एक्जेम्प्टेड भयो नि त, अमाउन्ट चाहिँ एक्जेम्प्टेड भयो नि त, जसमा चाहिँ ट्याक्स नै लाग्दैन, ट्याक्स एक्जेम्सन दियो, ट्याक्समा छुट दियो भन्न खोजेको हो यो भन्नुको अर्थ हो। यसरी एक्जेम्सन हुँदैछ भनेदेखि त्यस्तो इन्कममा पनि हामीले ट्याक्स लाग्दैन, त्यसै कारणले गर्दा हामीले इन्कममा हाल्दैनौँ वाइल क्यालकुलेटिङ इन्कम फ्रम द इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र अब हामी यहाँ हेर्छौँ नन बिजनेस चार्जेबल एसिडको कन्सेप्ट है त। जस्तै अब हाम्रो नन बिजनेस चार्जेबल एसिड्स अफ अ पर्सन जुन कुरा चाहिँ हाम्रो सेक्सन 9 को सबसेक्सन 2 को
हाम्रो क्लज खले कुरा गर्दछ भनेदेखि अब के छ त, जुन यो कुरामा हाम्रो पहिला हाम्रो आउँछ मिनिङ, यसको अर्थ के हो त हाम्रो नन बिजनेस चार्जेबल एसिड भन्नुको अर्थ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जुन जस्तै नन बिजनेस चार्जेबल एसिड्स भनेपछि के भयो त, यो भनेको चाहिँ यस्तो सम्पत्ति हो जसमा चाहिँ हाम्रो ल्यान्ड, बिल्डिङ, साथसाथै इन्ट्रेस्ट अर द सेक्युरिटी इन एनी इन्टिटीहरू चाहिँ पर्ने गर्दछ। तर यहाँ अब एक्सेप्सन जस्तै रहेको छ है, यदि यस्तो ल्यान्ड अथवा यस्तो बिल्डिङ अथवा यस्तो इन्ट्रेस्ट अर द सेक्युरिटी इन एनी इन्टिटी छ जसले चाहिँ यो 5वटा अथवा कतिवटा चाहिँ यसमा कन्डिसन, 5वटा कन्डिसन जस्तो लाग्यो होइन, 5वटा कन्डिसन अथवा 5वटा टेस्टहरू चाहिँ पुरा गर्छ भनेदेखि त्यस्तो ल्यान्ड, बिल्डिङ र इन्ट्रेस्ट अथवा सेक्युरिटी इन एनी इन्टिटीलाई चाहिँ हामीले नन बिजनेस चार्जेबल एसिड भनेर चाहिँ हामीले मान्दैनौँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र अरू केसमा चाहिँ अब हाम्रो के भयो त, यसलाई नन बिजनेस चार्जेबल एसिड भनेर हामीले मान्छौँ होइन। एन्ड एसिड्स इज नन बिजनेस चार्जेबल एसिड्स जसमा हाम्रो रहेको छ ल्यान्ड र बिल्डिङ र इन्ट्रेस्ट अर द सेक्युरिटी इन एनी इन्टिटी, जस्तै यहाँ रहेको छ यसमा, बट इफ ल्यान्ड, बिल्डिङ, इन्ट्रेस्ट अर द सेक्युरिटी इन एनी इन्टिटी satisfy any of the following test, it is not नन बिजनेस चार्जेबल एसिड्स भन्ने कुरा रहेको छ है। र नम्बर 1मा छ हाम्रो नम्बर 1 टेस्ट भनौँ न, एउटा टेस्ट गर्छौँ जस्तै नेचर अफ द एसिड्स टेस्ट फर अल द एसिड्स भने चाहिँ, जस्तै अब यस्तो एसिड जुन चाहिँ हाम्रो बिजनेस एसिड छ, अर्को भनेको डिप्रिसेबल एसिड छ, अर्को भनेको हाम्रो ट्रेडिङ स्टक छ भनेदेखि त्यस्तो एसिड्सहरूलाई चाहिँ हामीले नन बिजनेस चार्जेबल एसिड भनेर मान्दैनौँ भन्ने कुरा मात्र यो पोइन्टले गर्छ, अरू खासै केही पनि भने छैन है त। यसमा भनेको छ इफ द टेस्ट एसिड इज बिजनेस एसिड्स, ट्रेडिङ स्टक अर द डिप्रेसेबल एसिड्स, द टेस्ट एसिड्स क्यान नट बी ट्रिटेड एज नन बिजनेस चार्जेबल एसिड्स भन्ने कुरा रहेको छ। र अब हाम्रो नम्बर 2मा छ ओनरसिप अर द रेजिस्टेन्स टेस्ट फर द प्राइभेट बिल्डिङ भने चाहिँ अब योभन्दा अगाडि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि प्राइभेट बिल्डिङको डेफिनेसन हेर्छौँ, जुन कुरा चाहिँ हाम्रो इन्कम ट्याक्स एक्ट 2058ले चाहिँ यसलाई डिफाइन गरेको छ। र प्राइभेट बिल्डिङ अफ द नेचुरल पर्सन भन्नुको अर्थ के हो त भन्दा, प्राइभेट बिल्डिङ अफ द नेचुरल पर्सन भन्नुको अर्थ यो हो कि जसलाई चाहिँ भनौँ न नेचुरल पर्सनको यो प्राइभेट बिल्डिङ पनि पर्यो अथवा यो भवन पनि पर्यो, र साथसाथै त्यो भवनले गरिएको कभर गरिएको हुन्छ नि, त्यो भवनले कभर गरेको एरियाहरूलाई कतिसम्म भन्दा चाहिँ 1 रोपनीसम्मको हो, 1 रोपनीसम्म यदि ल्यान्ड कभर गर्छ भनेदेखि त्यसलाई पनि हामीले एज अ प्राइभेट बिल्डिङ नै मान्ने गर्दछौँ। जस्तै यहाँ रहेछ प्राइभेट बिल्डिङ मिन्स बिल्डिङ अफ द नेचुरल पर्सन एन्ड अकुपाइड बाई सच बिल्डिङ टु द एक्सटेन्ट अफ द 1 रोपनी अफ द ल्यान्ड हो। यस्तो अवस्थामा के हुन्छ त, ओनरसिप अर द रेजिडेन्स टेस्ट फर द प्राइभेट बिल्डिङ, त्यसभन्दा अगाडि चाहिँ हामीलाई प्राइभेट बिल्डिङको मिनिङ थाहा हुनु पऱ्यो नि त। हो प्राइभेट बिल्डिङ भने चाहिँ के रहेछ त, कुनै पनि प्राकृतिक व्यक्तिको भनौँ न, कुनै पनि प्राकृतिक व्यक्तिले ओन गरेको छ कुनै पनि भवन, र साथसाथै त्यो भवनले कभर गरिएको 1 रोपनी ल्यान्डलाई चाहिँ हामी के भन्छौँ त प्राइभेट बिल्डिङ भनेर चाहिँ हामीले इन्कम ट्याक्स एक्ट 2058 अनुसार चाहिँ बुझ्छौँ। र यसरी हामीले ओनरसिप र रेजिडेन्स टेस्ट गर्न जाँदैछौँ प्राइभेट बिल्डिङको हकमा। जस्तै जुन त्यो प्राइभेट बिल्डिङ हुन्छ नि हो, ओनरसिप अनुसार चेक गर्दाखेरि चाहिँ ओन गरेको छ फर 10 अर द मोर इयर्स कन्टिन्युसली, अर्थात् त्यो प्राइभेट बिल्डिङ चाहिँ जुन प्राकृतिक व्यक्तिले 10 वर्ष अथवा 10 वर्षभन्दा बढी कन्टिन्युसली चाहिँ भने मतलब लगातार चाहिँ उसले चाहिँ ओनरसिप आफूले ओन गर्छ भनेदेखि, ओनरसिप आफूले होल्ड गर्छ भनौँ न, त्यो प्राइभेट बिल्डिङ चाहिँ आफ्नो स्वामित्वमा राख्छ भनेदेखि त्यस्तो अवस्थामा के हुन जान्छ त, जुन प्राइभेट बिल्डिङ चाहिँ नन बिजनेस चार्जेबल एसिड हुँदैन भन्ने कुरा रहेको छ। भनेपछि के भने चाहिँ यहाँ नन बिजनेस चार्जेबल एसिडमा चाहिँ परेन। एनबिसिए हामीले सर्ट फर्ममा यसलाई नन बिजनेस चार्जेबल एसिडलाई चाहिँ हामीले एनबिसिए पनि भन्न सक्छौँ है त। यसरी अर्को के भयो त, जस्तै ओनरसिप पछि अर्को भनेको रेजिस्टेन्स है त, यसमा चाहिँ के दियो होइन त, के छ त हाम्रो रेजिडेन्स है भनेपछि रिसाइड गर्यो के, जुन त्यो हाम्रो प्राकृतिक व्यक्ति हुन्छ नि उसले चाहिँ त्यो प्राइभेट बिल्डिङ अथवा त्यो ल्यान्ड हुन्छ नि हो त्यो कभर त गरेको छ, ओन त गरेको छ, तर त्यो जुन ओनरसिप छ नि, ओनरसिपको कुरा त भइसक्यो होइन, ओनरसिप पनि छ
र साथै उसले त्यो भित्र पनि बस्छ कि त्यो बिल्डिङमा, तर ऊ चाहिँ कन्टिन्युसली पनि कहिले बस्छ अथवा कहिले बस्दैन भने मतलब अनि 1 वर्ष बस्ने अथवा 6-7 महिना नबस्ने हो। त्यस्तो गरेर पनि यदि 10 वर्ष अथवा 10 वर्षभन्दा बढी यसरी इन्क्लुड गर्छ भनेदेखि है 10 वर्ष अथवा 10 वर्षभन्दा बढी चाहिँ यदि त्यो बिल्डिङमा बस्छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो प्राइभेट बिल्डिङलाई पनि हामीले नन बिजनेस चार्जेबल एसिड भनेर मान्दैनौँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यहाँ नन बिजनेस चार्जेबल एसिड है त। द ओनर हेज लिभड इन द बिल्डिङ फर द 10 years or the more आइदर कन्टिन्युसली अर इन्टरमिटेन्टली भन्ने कुरा रहेछ, जसलाई हामीले नन बिजनेस चार्जेबल एसिड भनेर मान्दैनौँ। र अर्को रहेको छ हाम्रो नम्बर 3 मा इन्ट्रेस्ट इन रिटायरमेन्ट फन्ड टेस्ट फर द इन्ट्रेस्ट अफ सेक्युरिटी इन एनी इन्टिटी। अर्थात् के भन्दा चाहिँ अब हामीले टेस्ट गर्दैछ कि यस्तो इन्ट्रेस्ट छ केमा त रिटायरमेन्ट फन्डमा, र जुन इन्ट्रेस्ट इन सेक्युरिटी छ इन एनी इन्टिटी हो। त्यस्तो अवस्थामा चाहिँ यदि रिटायरमेन्ट फन्डमा चाहिँ इन्ट्रेस्ट छ र त्यसमा सेक्युरिटी इन एनी इन्टिटी छ भनेदेखि त्यस्तो अवस्थामा जुन चाहिँ हाम्रो नन बिजनेस चार्जेबल एसिड हुनै सक्दैन। जुन चाहिँ हाम्रो इन्ट्रेस्ट त छ तर अन्यमा हुनु पर्यो कि रिटायरमेन्ट फन्डमा हुनु भएन है। यदि रिटायरमेन्ट फन्डमा भयो भने चाहिँ त्यसलाई हामीले नन बिजनेस चार्जेबल एसिड भनेर मान्दैनौँ। तर यदि रिटायरमेन्ट फन्डमा नभएर चाहिँ अन्य कुराहरूमा चाहिँ इन्ट्रेस्ट र सेक्युरिटी छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यसलाई हामीले नन बिजनेस चार्जेबल एसिड भन्न सक्छौँ। जस्तै यहाँ रहेको छ वेयर इन्ट्रेस्ट अर द सेक्युरिटी इन एनी इन्टिटी इज एन इन्ट्रेस्ट इन रिटायरमेन्ट फन्ड द इन्ट्रेस्ट अर द सेक्युरिटी इन एनी इन्टिटिज इज नट नन बिजनेस चार्जेबल एसिड्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसै गरी हाम्रो यहाँ नम्बर 4 मा रहेको छ डिस्पोजल प्रोसिड्स टेस्ट फर ल्यान्ड अनि ल्यान्ड एन्ड द बिल्डिङ अर द प्राइभेट बिल्डिङ भनेपछि यो जुन हाम्रो ल्यान्ड अथवा जग्गा अथवा घर तथा जग्गा र साथै प्राइभेट बिल्डिङ हुन्छ नि, प्राइभेट भवनहरू प्राकृतिक व्यक्तिको हो, त्यस्तो भवनहरू चाहिँ यदि बेचिएको छ तर कतिमा भन्दा चाहिँ 10 लाख भन्दा कममा अथवा 1 मिलियन भन्दा कममा यसरी यसको डिस्पोजल प्रोसिड यसको सेल्स भ्यालु छ भनेदेखि त्यस्तो अवस्थामा यसलाई चाहिँ हामीले नन बिजनेस चार्जेबल एसिड भनेर हामीले यसलाई मान्दैनौँ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। यसमा खासै केही भने होइन, यति नै भनेको है त। जस्तै यहाँ हेरौँ यसमा के भनेको छ त डिस्पोजल प्रोसिड्स है नि त। डिस्पोजल प्रोसिड्स टेस्ट फर ल्यान्ड एन्ड बिल्डिङ अर द प्राइभेट बिल्डिङ इफ द डिस्पोजल भ्यालु अफ ल्यान्ड एन्ड बिल्डिङ or the private building is less than 1 million, such land and building and the private building is not NBC अर्थात् नन बिजनेस चार्जेबल एसिड चाहिँ हुनै सक्दैन रे। यो भयो हाम्रो नम्बर 4 को एउटा टेस्ट। अब हाम्रो लास्ट टेस्ट रहेको छ त्यो भनेको ट्रान्सफर विदिन अ 3 जेनेरेसन टेस्ट फर अल द एसिड्स भने चाहिँ अल द एसिड भने चाहिँ हाम्रो ल्यान्ड पनि भयो, ल्यान्ड एन्ड द बिल्डिङ पनि भयो, प्राइभेट बिल्डिङ पनि भयो, प्लस सेक्युरिटी अर द इन्ट्रेस्ट इन एनी इन्टिटी पनि पर्यो। यसरी यस्तो सबै सम्पत्तिहरू हुन्छ नि यदि विदिन अ 3 जेनेरेसनसम्म ट्रान्सफर गरेको छ विदाउट कमर्सियल सब्सटेन्स अर्थात् त्यहाँ चाहिँ कुनै पनि पर्चेज पनि छैन र सेल्स पनि छैन, खरिद बिक्री गर्ने इन्टेन्सनले नगरिएर जसमा चाहिँ हाम्रो मनीको ट्रान्जेक्सन कुनै पनि हुँदैन, तर जस्तो एसिडहरू चाहिँ ट्रान्सफर गर्छ 3 जेनेरेसनसम्म। जस्तै एउटा हजुरबा हुन्छ अनि बुवा हुन्छ र उसको नाति हुन्छ नि त, हजुरबा छोरा र उसको नाति हुन्छ नि हो। यसरी 3 वटा जेनेरेसनसम्म चाहिँ एसिडहरू चाहिँ ट्रान्सफर गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा पनि त्यस्तो ट्रान्सफरलाई चाहिँ हामीले नन बिजनेस चार्जेबल एसिड भनेर मान्दैनौँ भन्ने कुरा रहेको छ है। यसमा गरेको भनेको त्यही हो, ट्रान्सफर विदिन द 3 जेनेरेसन टेस्ट फर अल द एसिड्स द ट्रान्सफर अफ ल्यान्ड एन्ड द बिल्डिङ अर द इन्ट्रेस्ट अर द सेक्युरिटी इन एनी इन्टिटी विथ 3 जेनेरेसन without any commercial substance that is not a sales or the purchase transaction is not a non-business chargeable assets भनेको रहेको छ। यति हो है, हो यति टेस्ट भनेको चाहिँ हाम्रो एक्सेप्सन भयो जुन नन बिजनेस चार्जेबल एसिडको चाहिँ ल्यान्ड एन्ड बिल्डिङ, प्राइभेट बिल्डिङ एन्ड द इन्ट्रेस्ट अर द सेक्युरिटी इन एनी इन्टिटीको हकमा। र अब हामी यहाँ हेर्छौँ ट्याक्स इम्प्लिकेसन। यसरी हाम्रो गेन हुन्छ अरे, यसरी नन बिजनेस चार्जेबल एसिड्स डिस्पोजल गर्दा गेन हुन्छ भनेदेखि जुन त्यो प्रोसिड्स हुन्छ नि नन बिजनेस चार्जेबल एसिडको गेन चाहिँ हो, त्यो गेनमा चाहिँ हामीले एज अ इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर चाहिँ हामीले यसलाई इन्कममा चाहिँ इन्क्लुड गर्न सक्छौँ भन्ने कुरा चाहिँ रहेको छ। र त्यसमा चाहिँ अनि इन्कम फ्रम इन्भेस्टमेन्टमा जति ट्याक्स लाग्छ नि त्यो अनुसार नै
लाग्ने गर्दछ। जस्तै यहाँ रह्यो गेन अन डिस्पोजल अफ नन बिजनेस चार्जेबल एसेट्स फर्म्स पार्ट अफ द इन्भेस्टमेन्ट इन्कम भन्ने कुरा रहेको छ। यसरी भयो। र अर्को यसै गरी के छ त भन्दा गेन अन द डिस्पोजल अफ द डिप्रिसिएबल एसेट्स इन द रेस्पेक्ट अफ द इन्भेस्टमेन्ट भनेपछि इन्भेस्टमेन्ट गरेर भनौँ न इन्भेस्टमेन्टको हकमा के छ भन्दा चाहिँ एउटा डिप्रिसिएबल एसिड, यस्तो डिप्रिसिएबल एसिड जुन चाहिँ अब हाम्रो भनौँ न डिप्रिसिएबल एसिड भनेको चाहिँ यस्तो सम्पत्ति हो जुन चाहिँ हाम्रो युज गरेको भएर अथवा कुनै पनि टाइम पिरियड ल्यास भएको कारणले गर्दाखेरि चाहिँ त्यसको भ्यालुमा चाहिँ डिक्रिजिङ हुन जान्छ हो। त्यसलाई चाहिँ हामीले डिप्रिसिएबल एसिड भन्छौँ जुन चाहिँ हाम्रो बिजनेसमा युज गर्ने गर्दछ अथवा इन्भेस्टमेन्टमा युज गर्ने गर्दछ हो। त्यस्तो डिप्रिसिएबल एसिड बेच्दाखेरि यदि गेन हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो इन्भेस्टमेन्टसँग सम्बन्धित छ भनेदेखि त्यस्तो गेनलाई चाहिँ हामीले केमा राख्छौँ त हामीले इन्कममा राख्छौँ। इन्कम जुन चाहिँ हामीले इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्नको लागि है त इन्क्लुजनमा राख्छौँ के। र अर्को भनेको गिफ्ट चाहिँ रिसिभ भयो इन रेस्पेक्ट अफ द इन्भेस्टमेन्ट भने चाहिँ इन्भेस्टमेन्ट गर्दा गर्दै त्यो इन्भेस्टमेन्टसँग सम्बन्धित भनौँ न इन्भेस्टमेन्टसँगै सम्बन्धित रहेर चाहिँ यदि कुनै पनि गिफ्ट यसरी रिसिभ हुन्छ भनेदेखि जसलाई चाहिँ हामीले इन्क्लुजनको रूपमा एज अ इन्कम फ्रम द इन्भेस्टमेन्ट भनेर चाहिँ राख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। र यसै गरी अन्य कुरा पनि हुन्छ जस्तै ब्याड डेट रिकभर्डहरू भयो। र अब त्यसै गरी हाम्रो अरू विन्डफल गेनहरू जस्तै मानौँ न विन्डफल गेन भनेको त हाम्रो विन्डफल गेनसँगले नै कभर गर्ने भयो। यसमा जस्तै अरू इन्कमहरू मानौँ न के छ त जस्तै ब्याड डेट रिकभर भयो अनि अब चेन्ज इन द बेसिस अफ द एकाउन्टिङ र साथसाथै अब अरू भनेको इन्ट्रेस्ट लोवर देन द अब इन्ट्रेस्ट एट द कन्सेसनल रेट भनौँ न हो। त्यस्तोमा आयो भनेदेखि त्यस्तो अमाउन्टहरू पनि हामीले राख्नुपर्ने हुन्छ एज अ इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर। यसरी हामीले इन्क्लुजन र डिडक्सन है जस्तै अब हामीले मानौँ न डिडक्सनमा हामीले डिडक्सन गर्ने भनेको जस्तै इन्कम फ्रम इन्भेस्टमेन्टमा डिडक्सन गरेको जस्तै हो। जस्तै अब हाम्रो के हुन्छ त डिप्रिसिएसन एक्सपेन्सेस अथवा डिप्रिसिएसन अलाउन्सेसहरूलाई डिडक्सन गर्ने। र साथै अर्को के हुन्छ त रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेस एज पर सेक्सन 16 अफ द इन्कम ट्याक्स एक्ट अनुसार। र अर्को भनेको के हो त जेनरल डिडक्सन जुन कुरा चाहिँ हाम्रो सेक्सन 13 अफ द इन्कम ट्याक्सले गर्दछ। र जेनरल डिडक्सनमा हाम्रो पर्ने भनेको सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जस्ता एक्सपेन्सेसहरू चाहिँ पर्ने गर्दछ हो। त्यो पनि हामीले आज डिडक्सनको रूपमा चाहिँ डिडक्ट गर्न पाउँछौँ। र साथसाथै अब हुन्छ नि सेक्सन 21 अनुसार डिडक्सन गर्न नपाइएका सबै खर्चहरूलाई पनि हामीले इन्कम फ्रम इन्भेस्टमेन्टबाट चाहिँ हामीले घटाउन पाउँछौँ भन्ने कुरा चाहिँ रहेको छ। जुन कुरा चाहिँ हाम्रो सेक्सन 51 अफ द इन्कम ट्याक्स एक्ट 2058ले चाहिँ भन्ने गर्दछ। र यसै गरी अर्को के छ त यसै गरी हाम्रो अर्को आउने भनेको के हो त अर्को आउने भनेको एज अ डिडक्सनको रूपमा पोल्युसन कन्ट्रोल कस्ट हुन सकिन्छ होइन। जस्तै अब सेट अफ द इन्भेस्टमेन्ट लसेस हुन सकिन्छ हो। यसरी चाहिँ हुन सकिन्छ। र अब यदि हजुरहरूलाई यो इन्कम फ्रम इन्भेस्टमेन्टको बारेमा अझै पनि केही कन्फ्युजन छ कुनै प्रोभिजनहरूमा जस्तै इन्क्लुड गर्ने कि नगर्ने र साथै डिडक्सन गर्ने कि नगर्ने र अब भनौँ न यसमा अब हामीले कति ट्याक्स रेटहरू लाउने जस्ता प्रश्नहरू छ भनेदेखि हजुरहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। र साथै अझै पनि यससँग सम्बन्धित कन्सेप्टहरू अलि भनौँ न विस्तृत रूपमा राख्न अथवा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र अनि हामी नेक्स्ट भिडियोमा त्यसै गरी नै पढ्छौँ नि त जस्तै 1 by 1 जस्तै अहिले हामीले नन बिजनेस चार्जेबल एसिडको बारेमा हामीले यसको डेफिनेसनको साथसाथै हामीले एसिड टेस्टहरू हेऱ्यौँ नि त यसरी डिपमा गयो नि त हो। यसरी नै अरू हामी हेर्छौँ। र अब हाम्रो यो ओभरभ्यूमा आउने भनेको हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्टको एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्नको लागि चाहिँ इन्क्लुजनहरू हुन्छ। जस्तै अब हामीले इन्क्लुजनहरूमा के राखेको छ त इन्क्लुजनहरूमा हामीले राखेको भनेको जस्तै अघि हामीले राखे जस्तै गरी गेन फ्रम द नन बिजनेस चार्जेबल एसेट्सहरू भयो। र अरू के हुन्छ त डिभिडेन्ड इन्ट्रेस्ट रोयल्टी रेन्ट अनि अर्को के हुन्छ त गेन फ्रम द इन्भेस्टमेन्ट इन्सुरेन्स अनि गेन फ्रम द अनअप्रुभ रिटायरमेन्ट फन्ड र गेन फ्रम द अप्रुभ रिटायरमेन्ट फन्ड र यस्ता अरू गेनहरू जुन चाहिँ हाम्रो इन्भेस्टमेन्टसँग सम्बन्धित भएका हुन्छन् हो। त्यस्तो गेनहरूलाई चाहिँ हामीले इन्क्लुजन भनेर राख्छौँ नि त। र डिडक्सनको रूपमा अघि भने जस्तै गरेर अब के हुन्छ त
जेनरल एक्सपेन्सेसहरू अथवा जेनरल डिडक्सनहरू, इन्ट्रेस्ट एक्सपेन्सेस सेक्सन 14 अफ द इन्कम ट्याक्स एक्ट 2058 अनुसार, रिपेयर एन्ड द इम्प्रुभमेन्ट एक्सपेन्सेस जुन सेक्सन 16 अफ द इन्कम ट्याक्स एक्ट, र अर्को भनेको सेटअप अफ द इन्भेस्टमेन्ट लसेस जुन हाम्रो सेक्सन 20ले कभर गर्ने गर्दछ, र अर्को भनेको के छ त डिप्रिसिएसन अलाउन्सेस जुन हाम्रो सेक्सन 19ले गर्दछ। र हामीले पहिला नै हामीले डिप्रिसिएसन अलाउन्सेसको बारेमा चाहिँ हामीले ब्रिफली चाहिँ पढिसक्यो कि, जस्तै ब्लकहरू हुन्छ नि, यसमा ब्लक ए, ब्लक बी, ब्लक सी, ब्लक डी र ब्लक ईसम्म हुने गर्दछ। र ब्लक एदेखि डीसम्म हुने भनेको हाम्रो के हो त, ब्लक एदेखि डीसम्म हुने भनेको चाहिँ हाम्रो ट्यान्जिबल एसिड्स, जस्तै ट्यान्जिबल एसिड भनेको अब हामीले बुझिसक्यो, जसको चाहिँ फिजिकल एक्जिस्टेन्स हुन्छ, जसलाई चाहिँ हामीले देख्न छुन सक्छौँ भन्ने कुरा चाहिँ रह्यो नि त होइन। हो त्यस्तो एसिडहरूमा चाहिँ अब कतिखेर ट्याक्स कन्सेसन आउँछ डिप्रिसिएसनमा, र साथै डिप्रिसिएसनमा कति रेटहरू हुन्छ, र हामीले यदि एब्जर्प्सन कसरी गर्ने त, यदि हामीले पुस इनसम्म किनेको छ भनेदेखि, चैत्र इनसम्म किनेको छ भनेदेखि, अथवा भनौँ न हाम्रो असार इनसम्म किनेको छ भनेदेखि त्यस्तो अवस्थामा एब्जर्प्सन पोर्सनहरू सबै हामीले पढिसक्यौँ नि होइन। यदि हजुरहरूले त्यस भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्न सक्नुहुनेछ। र यसरी हामीले इन्क्लुजन माइनस डिडक्सन गरेपछि हाम्रो आउने भनेको के हो त भन्दा एसेसेबल इन्कम फ्रम द इन्भेस्टमेन्ट आउने हो। यसरी एसेसेबल इन्कम फ्रम द इन्भेस्टमेन्ट आउने गर्दछ। यो भनेको हाम्रो एउटा ओभरभ्यू मात्रै भयो नि त होइन। अब हामीले नेक्स्ट भिडियोमा चाहिँ जस्तै हामीले इन्भेस्टमेन्टसँग सम्बन्धित क्वेसनहरूलाई कभर गर्छ। आजलाई हामीले भ्याएन होइन, कभर गर्ने भनेको थियो तर गर्न पाएनौँ। तर अब हामीले जुन हुन्छ नि कन्फ्युजन हुने तरिकाको एक्जाममा सोधिएका प्रश्नहरूलाई चाहिँ हामी यहाँ कभर गर्छौँ, र हजुरहरूले पनि हेर्नु होला, पढ्नु होला, यसमा जानकारी राख्नु होला। यदि अझै पनि क्वेरीहरू हुन्छ नि यो इन्कम फ्रम इन्भेस्टमेन्टसँग, र साथै हामीले इन्कम फ्रम बिजनेसको पनि कन्सेप्टहरू लगभग सबै कभर गरिसक्यो, र इन्कम फ्रम इम्प्लोइमेन्टसँग सम्बन्धित क्वेरीहरू हजुरहरूले राख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। अब त्यसै गरेर अब हाम्रो भ्याटसँग सम्बन्धित पनि भयो नि त। भ्याटमा पनि अब हामीले भ्याटको पनि लगभग भनौँ न एक्जाममा सोध्ने प्रश्नहरूकोदेखि लिएर एक्जाममा सोध्ने न्युमेरिकलहरूको र थ्योरीहरूको बारेमा पनि हामीले पढिसक्यौँ। र यदि हजुरहरूलाई भनौँ न अझै पनि कन्फ्युजन छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। र अब हामीले अब एउटा भिडियो बनाएको छ नि त, त्यसमा कस्तो छ भन्दाखेरि त्यो भिडियोमा चाहिँ हाम्रो ट्याक्स रेट हुन्छ नि यो बजेट हाइलाइट 2077 एन्ड द 78 अनुसार, अर्थात् आर्थिक वर्ष 2077-78 जुन हाम्रो एमेन्डमेन्ट हुन्छ नि, रिसेन्ट एमेन्डमेन्ट हो, त्यो अनुसार नै हाम्रो ट्याक्स रेटहरू इन्डिभिजुअलहरूलाई, त्यो इन्डिभिजुअलमा पनि अब भनौँ न यसरी नेचुरल पर्सनको हकमा अब के हुन्छ त, कपल अपडेट गर्दा र सिङ्गल अपडेट गर्दा कुन ट्याक्स रेट लड्ने भन्ने कुरा हामीले अलरेडी पढिसक्यो। त्यो कुराहरू चाहिँ यदि हजुरलाई आउँदैन भनेदेखि त्यसमा गएर चाहिँ हेर्न सक्ने हुन्छ। जस्तै अब हामीले यसो ओभरभ्यू लिनु पर्दाखेरि अब यदि सिङ्गल छ भनेदेखि हाम्रो ट्याक्स रेट के हुन सकिन्छ त, फर्स्ट ल्याबमा अर्थात् सोसल सेक्युरिटी ट्याक्समा चाहिँ 4 लाख छ भनेदेखि के हुन्छ त 0% अथवा 1% एज द केस मे बी होइन। र अर्को भनेको 1 लाखमा 10%, र अर्को भनेको नेक्स्ट 2 लाखमा कति त 20%, र अर्को के छ त नेक्स्ट हामीले सिङ्गल हो नि त होइन। अनि नेक्स्टमा अब के छ त नेक्स्ट 13,50,000 है, 12,50,000 नभएर चाहिँ हाम्रो 13 लाख हुन्छ नि हो। 13 अहिले चाहिँ पहिला चाहिँ 12,50,000 थियो, अहिले चाहिँ हाम्रो 13 लाखसम्म होइन त हो। 13 लाखसम्मको लागि चाहिँ अब कति हुनुभयो त 30%, र त्योभन्दा जति पनि ब्यालेन्सिङ फिगर हुन्छ नि त्यसमा लाग्ने भनेको 36% हो है। यसरी हुन्छ। र अर्को भनेको चाहिँ यदि कपल अपडेट गरेको छ भनेदेखि हाम्रो कति लाग्छ त 4,50,000 लाग्छ फर्स्ट ल्याबमा, अर्थात् बेसिक एक्जेम्सन लिमिटमा। यसरी फर्स्ट ल्याबमा 0% अर द 1% एज द केस मे बी। र अर्को भनेको के हो त, अर्को भनेको अब यसमा 1%, नेक्स्ट 1%मा 10%, र नेक्स्ट 2 लाखमा 20%, र अर्को नेक्स्ट 12,50,000मा हाम्रो 30%, र जति पनि एमाउन्ट ब्यालेन्सेस हुन्छ नि हो त्यसमा लाग्ने भनेको 36% हो। यसरी चाहिँ हामीले अलरेडी यो बारेमा चाहिँ हामीले हेरिसक्यौँ। यदि अरूहरूले हेर्नु भएको छैन भनेदेखि त्यो भिडियोमा गएर चाहिँ हेर्न सक्नुहुनेछ।
र अझै पनि यो इन्कम ट्याक्ससँग रिलेटेड साथसाथै अडिटिङहरू हुन्छ नि हाम्रो अडिटिङ पार्टहरू हो त्योहरूको बारेमा पनि हजुरहरूले आफ्नो क्वेरिजहरू चाहिँ कमेन्ट सेक्सनमा राख्न सक्ने हुनेछ हो हजुरहरूको त्यो क्वेरिजहरूलाई चाहिँ हामीले कन्सिडर गरेर चाहिँ अब नेक्स्ट भिडियो बनाउन सक्छौँ होइन हजुरहरूको रिक्वायरमेन्ट अनुसार के चाहिरहेछ त अब जस्तै अहिले भनौँ न अब अडिटिङसँग सम्बन्धित केही कन्सेप्टहरू जस्तै इन्टर्नल चेकहरू हुन्छ अब अडिटिङको अब्जेक्टिभ हुन्छ कसैलाई अब डेफिनेसनहरू नै थाहा हुँदैन नि त अडिटिङको बारेमा हो त्यस्तोहरूको बारेमा थाहा हुनु चाहिन्छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र अब हामीले अब नेक्स्ट भिडियोमा गर्ने भनेको इन्कम फ्रम इन्भेस्टमेन्टसँग सम्बन्धित क्वेसनहरू र साथै हाम्रो इन्कम फ्रम बिजनेस र इन्कम फ्रम इन्भेस्टमेन्ट र अब हामीले त्यो सबै गरिसकेपछि हामीले अलरेडी कभर गरिसकेको कुरा भनेको के हो भन्दा चाहिँ हामीले टिडिएस रेटहरू हुन्छ नि विथहोल्डिङ ट्याक्सेसहरू के हो त्यो ट्याक्सेसहरू चाहिँ हामीले लाग्ने केसहरू हामीले हेरिसक्यो अलरेडी त्यो भनेको सबै हामीले पढेको भनेको रिसेन्ट एमेन्डमेन्ट भएको कुराहरू हो त्यसलाई चाहिँ हजुरहरूले पढ्नु होला यदि हेर्नु भएको छैन भनेदेखि अलरेडी हामीले पढिसकेका छौँ भिडियो बनाइसकेका छौँ हो यदि पढ्नु भएको छैन भनेदेखि हेर्नु होला र आजलाई चाहिँ हामी यति नै गर्छौँ है हामीले पढेको हामीले कन्सेप्टहरू भनेको लगभग यति नै हो जसमा चाहिँ अब हामीले भनौँ न जस्तै ट्युमा सोधेको ट्यु सल्युसनहरूदेखि लिएर ओलिज गोल्डका क्वेसनहरू जुन चाहिँ एक्जाममा सोधिसकेको छ अलरेडी हो त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ र अब हाम्रो बुकहरू हुन्छ नि त्यो बुकहरूको चाहिँ अब इलुस्ट्रेसन प्रब्लमहरू जस्तै त्यो इलुस्ट्रेसनमा सोधिएका कन्सेप्टहरूसँगै सम्बन्धित रहेर चाहिँ हामीलाई एक्जाममा सोध्ने हो नि त होइन त्यही भएर चाहिँ हामीले त्यस्ता कुराहरूलाई चाहिँ कभर गर्छौँ र आजलाई चाहिँ हाम्रो यति नै